Hello programmers, welcome to my Python for Beginners course. योभन्दा अघिल्लो भिडियोमा हामीहरूले पाइथनको लागि आवश्यक पर्ने टुल्सहरू डाउनलोड र इन्स्टल गरेका थियौँ र यस भिडियोमा हामीहरूले पाइथनको प्रिन्ट फङ्सनको बारेमा सिक्नेछौँ र प्रिन्ट फङ्सनको युज गरेर प्रोग्राम्स पनि बनाउने छौँ। सो फर्स्ट अफ अल हामीले भिजुअल स्टुडियो कोड खोल्न पर्यो। पाइथनको कोड लेख्नको लागि हामीलाई पाइथनको फाइल चाहिन्छ। सो उक्त फाइल क्रिएट गर्नको लागि तपाईँले न्यू फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू फाइलमा क्लिक गरिसकेपछि एउटा ब्ल्याङ्क पेज खुल्छ। उक्त पेजलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईँले Ctrl+S थिच्न सक्नुहुन्छ या फाइलभित्र गएर सेभमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँले उक्त फाइललाई जुनसुकै लोकेसनमा जुनसुकै डिरेक्टरीमा सेभ गर्न सक्नुहुन्छ। मैले दिस पिसी भित्र अलाइभभित्र एउटा पाइथन कोर्स नामको डिरेक्टरी बनाएको छु र उक्त फाइललाई म यो पाइथन कोर्स नामको डिरेक्टरीमा सेभ गर्न गइरहेको छु। तपाईँले जुनसुकै लोकेसनमा फोल्डरमा सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि तपाईँले यो फाइलको नाम जेसुकै राख्न सक्नुहुन्छ। तपाईँले आफूलाई मन परेको नाम राख्नुहोला। मैले यहाँ प्रिन्ट राख्न गइरहेको छु र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँले फाइलको नाम त जेसुकै राख्न सक्नुहुन्छ, तर फाइलको नेमको पछाडि .py चाहिँ कम्पलसरी राख्न पर्ने हुन्छ। .py यो भनेको पाइथनको एक्सटेन्सन हो। यदि तपाईँले यो राख्न भएन भने पाइथनको इन्टरप्रेटरले यो पाइथनको फाइल हो भनेर थाहा पाउँदैन। सो त्यसले यो फाइललाई एक्जिक्युट पनि गर्दैन। सो तपाईँले .py लाई कम्पलसरी राख्न पर्ने हुन्छ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै सीमा .c हुन्छ, PHP मा .php एक्सटेन्सन हुन्छ, त्यसै गरेर पाइथनमा .py एक्सटेन्सन हुन्छ। यो चाहिँ कम्पलसरी हुन्छ। यो चाहिँ राख्न नभुल्नुहोला। त्यसपछि हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। र पाइथनको फाइललाई बनाइसकेपछि यदि तपाईँले इन्टरप्रेटर चुज गर्नुभएको छैन भने VS कोडले चुज इन्टरप्रेटर भनेर नोटिफिकेसन दिन्छ र उक्त नोटिफिकेसनमा चुज भन्ने अप्सन पनि हुन्छ। सो यदि तपाईँले चुजमा क्लिक गर्नुभयो भने हामीले इन्स्टल गरेको पाइथन त्यहाँ डिस्प्ले हुन्छ र यदि तपाईँले त्यो पाइथनमा क्लिक गर्नुभयो भने इन्टरप्रेटर अटोमेटिकली चुज हुन्छ। त्यसै गरेर इन्स्टल पाइलिन भनेर नोटिफिकेसन पनि आउँछ र उक्त नोटिफिकेसनमा इन्स्टलको अप्सन पनि हुन्छ। र यदि तपाईँले इन्स्टलमा क्लिक गर्नुभयो भने अटोमेटिकली पाइलिन इन्स्टल हुन्छ, तपाईँले केही गर्नु पर्दैन। यति गरिसकेपछि हामीले पाइथनको प्रोग्राम लेख्न सक्छौँ। सो मैले फर्स्ट अफ अल पाइथनको युज गरेर आफ्नो फर्स्ट प्रोग्राम हेलो वर्ल्ड लेख्न गइरहेको छु। सो यति लेखिसकेपछि हाम्रो हेलो वर्ल्ड प्रोग्राम बनिसक्यो। र मैले पाइथनको इन्ट्रोडक्सन भिडियोमा पनि भनेको थिएँ कि पाइथनको सिन्ट्याक्स एकदमै सिम्पल एन्ड इजी हुन्छ। अब हेलो वर्ल्डलाई किन डबल कोटमा राखेको त, अनि यो प्रिन्ट भनेको के हो भन्ने क्वेसन पनि अराइज हुन्छ। सो हेलो वर्ल्ड भनेको एउटा स्ट्रिङ हो र यो पाइथन प्रोग्रामिङ कोर्समा स्ट्रिङ भन्ने एउटा छुट्टै च्याप्टर रहेको छ। हामीले स्ट्रिङको बारेमा डिटेल रूपमा त्यही च्याप्टरमा पढ्नेछौँ। अहिले यति मात्रै बुझ्नुहोस् कि कुनै पनि क्यारेक्टर या वर्ड छ भने त्यसलाई हामीले डबल कोट या सिङ्गल कोटभित्र राख्नुपर्ने हुन्छ। डबल कोट या सिङ्गल कोट दुईटा मध्ये एउटा जुनसुकै राख्नुहोस् केही फरक पर्दैन, तर हामीले डबल कोट या सिङ्गल कोट भित्र राख्नुपर्छ। कुनै पनि क्यारेक्टर छन् या वर्ड छन् भने त्यसलाई डबल कोट या सिङ्गल कोटमा राख्नुपर्ने हुन्छ। यदि त्यसो गर्नु भएन भने पाइथनले इरर फाल्छ। त्यसै गरेर अब अर्को क्वेसन पनि अराइज हुन्छ कि प्रिन्ट भनेको के हो त? सो प्रिन्ट भनेको पाइथनको एउटा बिल्ट इन फङ्सन हो। यो पाइथनको लाइब्रेरीमा प्रिडिफाइन नै हुन्छ। हामीले यसलाई छुट्टै डिफाइन गर्न पर्दैन। हामीले यसलाई एक्सेस गर्नको लागि प्रिन्ट अनि प्यारेन्थेसिस मात्र राख्न पर्ने हुन्छ। यति राख्यौँ भने प्रिन्ट फङ्सन एक्सेस हुन्छ। सो प्रिन्ट फङ्सनले हाम्रो जति पनि कोडलाई आउटपुट स्क्रिनमा डिस्प्ले गरिदिन्छ। यदि हामीले प्यारेन्थेसिसमा जुनसुकै कोड लेख्यौँ भने त्यो कोडलाई प्रिन्टले आउटपुट स्क्रिनमा डिस्प्ले गरिदिन्छ। अब हामीले यो कोडलाई एक्जिक्युट गर्न पर्ने हुन्छ। तपाईँले यो कोडलाई कमान्ड प्रोम्पबाट पनि एक्जिक्युट गर्न सक्नुहुन्छ या VS कोडको टर्मिनलबाट पनि एक्जिक्युट गर्न सक्नुहुन्छ। सो फर्स्टमा मैले कमान्ड प्रोम्पबाट एक्जिक्युट गर्न गइरहेको छु। सो फर्स्टमा तपाईँले Ctrl+S थिचेर यसलाई सेभ गर्न पर्ने हुन्छ। सेभ गरिसकेपछि तपाईँले कमान्ड प्रोम्प्ट खोल्नु होला। खोलिसकेपछि तपाईँले जुन ठाउँमा जुन डिरेक्टरीमा यो प्रिन्ट फाइललाई अर्थात् यो पाइथनको फाइललाई सेभ गर्नुभएको छ उक्त डिरेक्टरीमा जानु होला।
मैले भित्र पाइथन कोर्सभित्र यो फाइललाई सेभ गरेको थिएँ। यहाँ print.py भन्ने फाइल रहेको छ। सो अब तपाईँले यो फाइललाई एक्जिक्युट गर्नको लागि, रन गर्नको लागि सिम्पली पाइथन राख्नुपर्ने हुन्छ अगाडि। सबै स्मल लेटरमै हुन्छ पाइथन अनि त्यसपछि फाइलको नाम। यति राख्नुभयो भने र इन्टर गर्नुभयो भने हाम्रो कोड एक्जिक्युट हुन्छ र यहाँ हेलो वर्ड प्रिन्ट भयो। र मैले भनेको थिएँ कि प्रिन्टको प्यारेन्थेसिसभित्र जुनसुकै कोड हामीले राख्छौँ उसले प्रिन्टले त्यो कोडलाई आउटपुट स्क्रिनमा डिस्प्ले गरिदिन्छ, प्रिन्ट गरिदिन्छ। यसरी हामीले कमान्ड प्रोम्पटबाट पाइथनको कोडलाई एक्जिक्युट गर्न सक्छौँ। त्यसै गरेर हामीले यो VS कोडको टर्मिनलबाट पनि पाइथनको कोडलाई एक्जिक्युट गर्न सक्छौँ। त्यसको लागि तपाईँले Ctrl+Tilde थिच्नु होला। Ctrl+Tilde थिच्नुभयो भने हाम्रो यो टर्मिनल खुल्छ। टिल्ड भनेको ट्याबको मथिल्लो बटन हो। सो यदि तपाईँले Ctrl+ट्याबको मथिल्लो बटन यानि कि टिल्ड थिच्नुभयो भने हाम्रो यो टर्मिनल खुल्छ र कमान्ड प्रोम्पटमा गरे जस्तै तपाईँले जुन ठाउँमा यो फाइललाई सेभ गर्नुभएको छ त्यही ठाउँमा जानु होला। भित्र पाइथन कोर्सभित्र मेरो एउटा यो print.py भन्ने फाइल रहेको छ र फाइललाई एक्जिक्युट गर्नको लागि पाइथन अनि फाइलको नाम राख्नुपर्ने हुन्छ। एक्जिक्युट भयो हेलो वर्ल्ड। यसरी तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले नम्बर्सहरू प्रिन्ट गर्न सक्नुहुन्छ, जस्तै print2 र सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि पाइथन अनि फाइलको नेम अनि इन्टर, 2 प्रिन्ट भयो। त्यसै गरी म्याथमेटिकल अपरेसन्सहरू पर्फर्म गर्न सक्नुहुन्छ। जस्तै 2 + 5 अनि सेभ अनि 7 हेलो 2 हेलो प्रिन्ट भइरहेछ अनि 2 अनि 7। त्यसै गरेर तपाईँले डिभाइड गर्न सक्नुहुन्छ अनि पाइथन अनि फाइलको नेम त्यसपछि इन्टर गर्नुभयो भने हाम्रो 6/3 2.0 प्रिन्ट हुन्छ। यसरी तपाईँले कुनै पनि कोडलाई प्रिन्ट गर्न सक्नुहुन्छ। सो हामीले प्रिन्टको बारेमा पनि पढ्यौँ। प्रिन्ट फङ्सनले के गर्दो रहेछ त? प्रिन्ट फङ्सनले हाम्रो कोडलाई आउटपुट स्क्रिनमा डिस्प्ले गरिदिन्छ। अब अर्को भिडियोमा हामीहरूले पाइथनको कमेन्ट्सको बारेमा पढ्नेछौँ। सो सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।